यदि यस च्यानललाई पहिलो पटक सुन्दै हुनुहुन्छ भने सब्स्क्राइब र नजिकैको घण्टी वा बेल आइकनमा क्लिक गरी हाम्रो सबै भिडियोको जानकारी प्राप्त गर्न सक्नुहुन्छ। यहाँ सबैलाई जयमसी। फेरि पनि लामो समय पश्चात यहाँहरूको बिचमा अर्को एउटा भिडियो लिएर यहाँहरूको बिचमा आएको छु। आशा छ यो भिडियोले हामी सबैजना आशिषित हुनेछौँ। आजको विषय छ हाम्रो योजनाहरू चकनाचुर हुँदा हामीले के गर्ने, अर्थात् हाम्रा सपनाहरू, इच्छाहरू, उद्देश्यहरू चकनाचुर भताभुङ्ग हुँदा हामीले के गर्ने भन्ने विषयमा मत्तीको पुस्तक एक अध्यायको 18-24 यहाँहरूको बिचमा हेर्न चाहन्छु। हामीले यसलाई हामीले पाठ गर्न सक्छौँ जहाँ यीशु प्रभुको जन्मको विषयमा उल्लेख गरिएको छ। यहाँनिर पहिलो कुरा, योसेफले मरियमले कस्ता कस्ता योजनाहरू उनीहरूले बनाएका थिए होला, विवाह पश्चात के गर्ने भन्ने सोचहरू उनीहरूले बनाएका थिए होला। यद्यपि उनीहरूको जीवनमा पनि उनीहरूले सोचेका कुराहरू, योजना बनाएको कुराहरू चाहिँ उनीहरूका भताभुङ्ग भएको कुराहरू हामी यस खण्डमा पाउन सक्छौँ। अनि यस्तो अप्ठ्यारो घडीमा, यस्तो अप्ठ्यारो अवस्थामा, आफ्ना योजनाहरू भताभुङ्ग भएको बेलामा पहिलो कुरा चाहिँ योसेफले ठिक निर्णय गर्न सकेको छ। 18-21 हामी हेर्ने भनेदेखि यहाँनिर उनीहरूले ठिक निर्णय गरेको हामी पाउन सक्छौँ। पहिलो कुरा, यहाँनिर कसरी उनले ठिक निर्णय गर्न सक्यो आफ्नो योजनाहरू भताभुङ्ग, आफ्नो सपनाहरू, जपनाहरू भताभुङ्ग हुँदा पनि भन्ने कुरा चाहिँ हामी यहाँ मत्ती 1:19 हामी जान्न सक्छौँ। किनभने योसेफ धार्मिक मानिस थिए, उनी ठिक हृदय भएका मानिस थिए र उनले ठिक निर्णय गर्न सकेको कुरा हामी पाउन सक्छौँ। यहाँ योसेफको योजनाहरू, सपनाहरू, उद्देश्यहरू चकनाचुर अथवा भताभुङ्ग भएको छ, यद्यपि उनले ठिक निर्णय गर्न सकेको छ किनभने उनी धार्मिक मानिस थिए भन्ने कुरा हामीले हेरिसक्यौँ। यो पुरानो करारको योसेफलाई पनि हामी यही प्रकारको मानिसको रूपमा हामी पाउन सक्छौँ। उनी पनि धार्मिक मानिस थिए भन्ने कुरा हामी बाइबल धर्मशास्त्र उत्पत्तिको पुस्तक 39:50 हामी जान्न सक्छौँ। हामी विश्वासीहरूको लागि पनि यो असाध्यै के छ, महत्त्वपूर्ण छ। हामीले जब जब हामीले सोचेका कुराहरू, अप्ठ्यारा कुराहरू, जब जब हाम्रो योजनाहरू भताभुङ्ग हुन्छ, त्यस बेलामा हामीले ठिक निर्णय गर्नुपर्ने रहेछ भन्ने कुरा हामी यो खण्डबाट जान्न सक्छौँ। पुरानो करारमा केही व्यक्तिहरूको उदाहरण पनि यहाँहरूको बिचमा म ल्याउन चाहन्छु। रुथको पुस्तक अर्थात् रुथको जीवनबाट पनि हामी जान्न सक्छौँ। रुथले पनि अप्ठ्यारो घडीमा आफ्ना योजनाहरू, आफ्ना उद्देश्यहरू लथालिङ्ग भएको बेलामा उनले ठिक निर्णय गर्न सकेको हामी कुरा पाउन सक्छौँ। रुथ 1:16-18 पाउनुहुनेछ। मरियमले पनि ठिक निर्णय गरेको कुरा, मार्था र मरियमको कुरा घटना हामीले लुका 10 पढ्न पाउँछौँ। अनि मरियमले पनि ठिक निर्णय गरेको कुरा हामी पाउन सक्छौँ, जसको लागि हामीले लुका 10:38-42 हामी पाउन सक्छौँ। प्रभु यीशु ख्रीष्ट स्वयंले मार्थालाई भन्नुभएको छ, मार्था मार्था तिमी धेरै कुरामा चिन्तित छौ, तर मरियमले जे कुरा छानेकी छि असल कुरा छानेकी छि भनेर उनले, अर्थात् प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। र पोथीफरको घरमा हुँदाखेरि योसेफले पनि ठिक निर्णय गरेको कुरा उत्पत्ति 39:1 हामी जान्न सक्छौँ। आज हाम्रो लागि पनि यो असाध्यै महत्त्वपूर्ण विषय हो कि जब जब हाम्रो जीवनमा अप्ठ्यारो घडीहरू आउँदछ, त्यस्तो बेलामा हामीले कस्तो निर्णय गर्छौँ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण छ। दोस्रो कुरा, योसेफले जब उनका योजनाहरू, सपनाहरू चकनाचुर भयो, दोस्रो कुरा उनले ठिक स्वीकार गर्न सके, अर्थात् जब जब हाम्रो सपनाहरू लथालिङ्ग हुन्छ, भथाभङ्ग हुन्छ, त्यस बेलामा हामीले ठिक निर्णय गर्नुपर्छ पहिलो कुरा, दोस्रो कुरा ठिक स्वीकार गर्नुपर्छ अथवा साँचो स्वीकार गर्नुपर्छ भन्ने कुरा यही मत्ती 1:22-24 हामी जान्न सक्छौँ। ठिक स्वीकार भनेको के हो भने, आउने दिनहरूमा जति जोखिमहरू, कष्टहरू आउँछन्, ती कुरालाई स्वीकार गर्न पनि, अर्थात् ती जोखिमहरूलाई उठाउन
वहन गर्न पनि तयार हुन् अर्थात् तत्पर हुन् राजी हुनु हो। हिँडिरहेको बाटो गलत छन् भन्ने कुरा थाहा पाए पछाडि त्यो बाटोबाट पूर्ण रूपमा फर्कनु अथवा त्यो बाटोलाई त्याग्नु भन्ने पनि हो। यो परिवेशमा युसुफको स्वीकार भनेको आफ्नो जीवन मर्न समेत पनि अर्थात् त्यो मृत्युको मूल्य चुकाउन समेत पनि स्वीकार गर्नु भन्ने हो। वास्तवमा जुन व्यक्तिले व्यभिचारी स्त्रीलाई विवाह गर्छ स्वीकार गर्छ त्यस्तो व्यक्तिलाई ढुङ्गाले हानेर मार्ने चलन चाहिँ यहुदीहरूमा हामी पाउन सक्छौँ अनि त्यही कुरा चाहिँ योसेफको जीवनमा पनि यहाँनिर हामी भएको पाउन सक्छौँ। यदि योसेफले मरियमलाई स्वीकार गरेको खण्डमा चाहिँ समाजले यहुदी व्यवस्थाले ढुङ्गाले हानेर पनि उनलाई चाहिँ मार्न सक्ने थियो। यद्यपि उनले चाहिँ ती कुरालाई व्यवस्था गरी येशु प्रभुलाई स्वीकार गरेको हामी पाउन सक्छौँ। यही घटना हामी मत्तीको सुसमाचार हेर्ने हो भने चाहिँ दोस्रो अध्यायमा हेर्ने हो भने चाहिँ हेरोद राजाले चाहिँ स्वीकार गर्न सकेको छैन। सबै मानिसहरूले येशुलाई स्वीकार गर्न सक्दैन। यद्यपि यहाँनेरि गर्भवती छन् भन्ने कुरा सुन्दा सुन्दै थाहा हुँदाहुँदै पनि योसेफले चाहिँ स्वीकार गर्न राजी भएको छ। यसको मतलब आउने दिनहरूमा दुःख र कष्ट पनि म स्वीकार्न तयार छु येशुको नाउँमा भन्ने कुरा हामी यहाँबाट जान्न सक्छौँ। चेलाहरूको जीवन हेर्ने हो भने पनि यही कुरा पाउन सक्छौँ। चेलाहरूले आफ्नो जीवन मृत्युमा पनि उनीहरूले चाहिँ येशु प्रभुलाई स्वीकार गर्न येशु प्रभुको विषयमा बोल्नलाई उनीहरू डराएका छैनन्। जुन कुरा हामीले फेरि चार अध्यायमा हामी हेर्ने हो भने चाहिँ फेरि चार अध्यायमा चाहिँ पत्रुस र योहन्नालाई चाहिँ येशुको नाउँमा तिमीहरूले नबोल्नु भन्दाखेरि पत्रुस र योहन्नाले भन्दछ। फेरि चार अध्याय 19-22 तपाईँले हेर्नुभयो भनेदेखि हामीले देखेको कुरा हामीले सुनेको कुरा हामीले जानेको कुरा भन्नु ठिक हो कि तपाईँले भनेको कुरा भन्नु ठिक हो त्यसकारण हामीले चुप लागेर बस्नै सक्दैनौँ उनीहरूले चेलाहरूले भनेको कुरा हामी पाउन सक्छौँ। त्यसै गरी पुरानो करारमा हामी योसेफलाई हेर्ने भने योसेफले पनि त्यो प्रकारको स्वीकार आउने भावी दिनका दुःख र कष्टलाई उठाउन पनि उनी चाहिँ राजी भएको कुरा स्वीकार गरेको कुरा हामी पाउन सक्छौँ। यद्यपि उनका सपनाहरू चकनाचुर भयो बेचिनु पर्यो दासको रूपमा बेचिनु पर्यो होइन अर्काको नोकर हुनु पर्यो जेलखानामा पुग्यो यद्यपि ती सबै कुरालाई उनले स्वीकार गरेको कुरा हामी पाउन सक्छौँ। अनि लुका 1:34, 1:38, 54 र 48 पदबाट 45 र 48 पदबाट हामी हेर्ने भनेदेखि मरियमले पनि येशु प्रभुलाई चाहिँ स्वीकार गरेको कुरा हामी पाउन सक्छौँ। यद्यपि उनले यो कुरा स्वीकार गर्नु भनेको चाहिँ ढुङ्गा खान पनि तयार हुनु हो आफ्नो मृत्यु हुनु पनि राजी हुनु हो अनि ती सबै कुरालाई व्यवस्था गरेर मरियमले चाहिँ तपाईँको वचन अनुसार होस् भनेर मरियमले चाहिँ येशुलाई स्वीकार गरेको कुरा हामी पाउन सक्छौँ। त्यसै गरी हामी हेर्ने हो भनेदेखि पूर्वका ज्योतिषीहरूले पनि मत्ती 2 अध्यायमा येशु प्रभुलाई स्वीकार गरेको छ र त उनीहरूले 3 कुरा सुन धुप मुर अर्पण गरेको कुरा हामी पाउन सक्छौँ। गोठालाहरूले पनि त्यो कुरालाई येशु प्रभुलाई चाहिँ स्वीकार गरेको छ लुका 2 अध्यायमा हामी पाउन सक्छौँ। राजा दाउदको स्वीकारलाई हामी 2 सामुएल 12 र भजन सङ्ग्रह 51 अध्यायबाट हामी जान्न सक्छौँ। जुन बाटो गलत हो ठिक छैन भन्ने कुरा थाहा पाइसके पछाडि पूर्ण रूपमा त्यो कुरालाई स्वीकार गरेको कुरा हामी बाइबल धर्मशास्त्रबाट पाउन सक्छौँ। अयुबले पनि स्वीकार गरेको छ हामी अयुब 1:42 जान्न सक्छौँ। पत्रुसको पनि हामी साँचो स्वीकार हामी मर्कुस 14 अध्यायबाट जान्न सक्छौँ र जखायसको स्वीकार पनि हामी लुका 19 र 2 खण्ड हामी पहिलो योभन्दा 1:9 पनि हामी जान्न सक्छौँ। निष्कर्षमा हाम्रो योजनाहरू हाम्रो सपनाहरू चकनाचुर हुँदाखेरि हामीले कस्तो निर्णय गर्न सक्छौँ हामीले के गर्ने कुरामा पहिलो कुरा हामीले जब जब हाम्रो जीवनमा दुःख र कष्ट आउँछ जब जब तपाईँ र मेरो अप्ठ्यारो परिस्थिति भएर जान्छ त्यस्तो बेलामा हामीले पहिलो कुरा ठिक निर्णय गर्न सक्नुपर्ने रहेछ। दोस्रो कुरा चाहिँ साँचो स्वीकार गर्न सक्नुपर्ने रहेछ जुन कुरा हामी योसेफको जीवनबाट मरियमको जीवनबाट र धेरै व्यक्तिहरू चेलाहरूको जीवनबाट हामीले थाहा गर्न सक्यौँ। परमेश्वरको वचनमा हामी सबैलाई
प्रकाश मिलेको होस्। हामीले अप्ठ्यारो घडीमा जब जब हाम्रो सपना चकनाचुर हुन्छ, लथालिङ्ग हुन्छ, त्यो बेलामा ठिक निर्णय गर्न सकौँ र साँचो स्वीकार गर्न सकौँ। प्रभुले सबैलाई प्रशस्त आशिष दिनुभएको छ। सबैलाई जय मसीह।